सब्सक्राइब गर्नुहोस् अब्दुल दुलाल युट्युब च्यानल र दबाउनुहोस् घण्टा लेटेस्ट अपडेटको लागि। Hello guys, my name is Abdul Dulal. In this video I'm going to show you how to make clone yourself. It's pretty simple. If you understand, I'll do this. Then you'll understand how the layer work in Adobe Premiere Pro. रेकर्ड गर्दैछु। ब्याकग्राउन्डको यिनीहरू केही पनि चेन्ज नगर्नु होला, तपाईको पनि कन्स्ट्यान्ट उभिनु होला। Hey guys, my name is Abdul Dulal. यसपछि तपाईं केही बेर यही उभिनु होला र नेक्स्ट पोजिसनमा आएर अघिको भिडियो र यो भिडियोको क्लियर लाइन मेन्टेन गर्नु होला। हामी यहाँनिर क्लियर लाइन मेन्टेन गर्छौं। You can see here. Hopefully you guys enjoy this video. Please subscribe and like it. ड्र्याग गरेर त्यो टाइमलाइनमा लिएर मैले लिइसकेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। र म यता र उता छु। यसमा मैले इन्ट्रो गरेको छु, तपाईले जुन अगाडि नै देखिसक्नु भयो। अब हामीलाई बोथ भिडियो एन्ड अडियो लेयर चाहिने हुनाले मैले दुईटै सिलेक्ट गरेर मुभ गर्छु र जुन हाम्रो अगाडिको भिडियो इन्डिङ भएको छ त्यसमा लएर टक्क राख्छौं हामी। Then go in effect window, you can find crop effect, click it and drag it on your top clips. इफेक्ट कन्ट्रोल खोलिसकेपछि हामी त्यसमा राइट साइडबाट स्लाइडली मुभ गर्छौं। तपाईहरुले देख्न सक्नुहुन्छ त्यो दुईटै भिडियो आइसक्यो र त्यहाँ बीचमा लाइन देखिरहनु भएको छ। हामी त्यसलाई हटाउनको लागि एज फिचर युज गर्छौं। मैले त्यसमा 80 राखेको छु। र मैले त्यो लेयर काटेको भएर दुईपल्ट सेम युज गरेको छु। तपाईहरुले त्यो सेम लेयर भयो भने तपाईहरुले युज गर्नु पर्दैन। Thanks for watching guys.